पश्चिमको प्रमुख व्यापारिक नाका नेपालगञ्ज र वरपरको क्षेत्रबाट सङ्गठित रूपमा हुने तस्करले नियन्त्रण गर्न गृह प्रशासनका अधिकारीले आफ्नै सुरक्षाकर्मीमाथि निगरानी बढाएका छन् सुरक्षाकर्मीकै मेलिमतमा अवैध धन्दा भएको सूचनाको आधारमा गृहले अधिकारीमाथि नै क्रसचेको रणनीति अपनाएको हो दसैँ तिहार जस्ता चाडबाड नजिकै गर्दा खुल्ला सीमावर्ती क्षेत्रबाट सङ्गठित तस्करी हुँदै आएको पाइएपछि गृह प्रशासनका अधिकारीले सीमा नाकामा खटाइएका नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकृतमाथि निगरानी राख्न थालेका हुन् सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी मध्ये कसले कस्तो काम गर्दै आएको छ त्यसको गोप्य सूचना सङ्कलन गर्न उनीहरू भित्रैबाट एकअर्कामाथि निगरानी राख्न निर्देशन दिएका छन् अनौपचारिक व्यापारहरू पनि फस्टाउन सक्ने कारणले गर्दाखेरि सिमानाकामा हुने तस्करीहरू नियन्त्रण गर्नुको निम्ति पनि अरू दिनभन्दा पनि यसपटक अझै बढी सजग र सतर्कपूर्वक र अझै बढी मिहिनेतपूर्वक चाहिँ नि यसलाई ड्युटी ड्युटी गर्ने गस्ती पेट्रोलिङ बढाउने र त्यो चाहिँ अवैध व्यापारलाई चाहिँ नि नियन्त्रण गर्नतर्फ सक्रियता बढाउनको निम्ति भनेर मैले सुरक्षा निकायको टिमहरूलाई चाहिँ नि मैले सम्बन्धित ठाउँमै गएर पनि निर्देशन दिएको छु नेपालगञ्जदेखि सीमानाकासम्म चार स्थानमा नेपाल, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल तैनात छन् सुरक्षाकर्मी बाहेक नेपालगञ्ज भन्सार कार्यालयको पनि निगरानी हुने गर्छ तर पनि तस्करी नियन्त्रण हुन सकेको छैन नाकामा खटिएका सुरक्षाकर्मी बीचको मिलेमतोमा अवैध धन्दा हुन थालेका सूचनाका आधारमा गृह प्रशासनले सुरक्षाकर्मी भित्रै सुराकी राखेर सूचना लिने प्रयास थालेको हो आफैबाट शुद्धिकरण हुनु पऱ्यो भन्ने कुरा चाहिँ हामी मेन चाहिँ हाम्रो भूमिका हो सुरक्षाकर्मीभित्रको सूचना लिन अपनाएको रणनीति कति सफल हुने हो त्यो भने हेर्न बाँकी नै छ तर भन्सार कर्मचारीको मिलेमत्वमा हुने राजस्व चुहावट रोक्नतिर पनि प्रहरी प्रशासनले सशक्त प्रयास गर्न आवश्यक छ कान्तिपुर समाचारका लागि सविता जीषी नेपालगञ्ज बाँके